ककर दिना मन लाछा मनाले मन लाछा मनाले सुल्पा बोक्या छौ छैनौ भेनाले केको शिरमा राखुला छातीमा राखुला छातीमा झल्को आउँदा छोइरुम्ला रातीमा हे मन त त्यही हो पिराती जगाउने पिराती जगाउने खाजा दिने मोहनी लगाउने फुक्छ भन्छन् मोहनी चिनेमा मोहनी चिनेमा को जिम्मा छ बौलाउँदै हे लु भै लाउने लामझुङ्गे केटा छ लामझुङ्गे केटा छ बौलाउनेलाई ठिक पार्ने छ रुखो स्वर सुनाउनको छु सुनाउनको छु जिउँदै स्वर्ग पुगे झैँ भएको छु ए झल्को रहने भइरह्यो यो भेटको भइरह्यो यो भेटको झोलाभित्र के होला दाइ गुइँठी पनि आएछ है फुफो पनि फुफो मोटा कि भुँडी लाग आज पनि आज त हाम्रा भेना राजु भेना तपाईँलाई खोज्दै खोज्दै बसेको होटल नलाई भानै मजाले हामीलाई त पैसा सकिन भाना माग्यौँ 10 दिन भइगयो रोल्पाबाट आया हाम्रो घर रोल्पा हो भेना ए ल मलाई माफ गर्नु होला समयले गर्दा अलि भ्याइनँ तर पनि आज भेट्न पाएँ खुसी छु विशेष धन्यवाद गेम सरलाई सम्पूर्ण साथीहरूलाई म्युजिसियन साथीहरू सबै उत्कृष्ट मेरो मुटुमा बसेका साथीहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान छ र तपाईँहरूलाई भेट्न एकदम आतुर थिएँ खबर सुन्ने बित्तिकै कहिले आउँ भनेर तर हेलिकप्टर बिग्रेर अलिक ठिक भएको हुन्छ गीत सुन्दै आएको कैला भेटम्ला र गामला सुनामला भन्ने यस्तो भाषा त्यो फुलमा बमरा भन्ने सबैलाई मन पर्छ र यो डल्याजे हो यो जाति राम्रो मान्छ गरे यो कान्छी हो यो साइली हो सबैलाई मन पर्छ म त जेठी तर उहिले नफिटिन कहीँ नबिक्याएको हुन्छ हुन्छ एकदम खुसी लाग्यो मेरो म आफैले गाएको गीत आदरणीय दाई भगवान भण्डारी म लक्ष्मी दिदी
भनेर गाएका थियौँ. आज तपाईँहरूले ताजा गराइदिनु भयो पुरानो गीतलाई, एकदम खुसी छु. हुन्छ, अब तपाईँसँग ल पकैमा, बोलाउँछु पकैमा,
moni po charaki makai ma purva bhama aau bai gara nirmaya maya ama bandam supakai ma bandam supakai moni po charaki makai ma purva bhama हे मन त त्यही हो पिराती जगाउने पिराती जगाउने पुग्छ भन्छन् मोहनी चिनेमा मोहनी चिनेमा को जिम्मा छ बौलाउँदै नेमा आउँदै गर तिमले अनौठो कुरा अनौठो कुरा पहिला साथी अहिलेको शत्रुरा फुलमा हमारा आउँदै गर निर्माया माया नामा अनौठो कुरा अनौठो कुरा पहिला साथी अहिलेको शत्रुरा आउ
रोलपाली धुप्रै छ रोलपाली धुप्रै छ नसा पिउनै नपर्ने रूप रहेछ बोलमा मामा आउँदै गर नि माया माया रोलपाली धुप्रै छ रोलपाली धुप्रै छ हे लागिरहेछ मायाको चक्कर मायाको चक्कर खिर्न फल्यो रुलपाली काकर सुल्पा सानो ककर धेरै ककर धेरै नखानीलाई के साह्रो अप्ठेरै आउँदै गर हे रुल्पा बता बोकेर लिएको बोकेर लिएको शिरमा सजाऊ मायाले दिएको शिरमा राखुला छातीमा राखुला छातीमा झल्को आउँदा छोइरुम्ला रातीमा आउँदै गर मान्छेको चिन्ता मान्छेको चिन्ता
हाँसो ठट गरम न एक छिंत Thank you.
Bye.
हजुर मै छ मेरो मन छ नाता मेरो मन छ नाता दोधारमा छु के गरु भनाता फुलमा आउँदै गर निर माया माया मेरो मन छ नाता मेरो मन छ खासमा दाजु हो मेरो दाजुले क्यासेट किनेर ल्याउनुहुन्थ्यो मैले चोर्दै लुकाउँदै गर्थेँ कहिले देखाउँला र यिनीहरू त भगवान् जस्तै होला नि म त कहाँ भेटौँला र भन्ने खालको हुन्थ्यो स्कुल जानु बेला त्यही मात्रै सोचिराख्थेँ अनि ग्वाला गाई ग्वाला जाँदा पनि तपाईँहरूको गीत सुन्ने मिरमिरेका घाम अनि त्यसो यो फुलमा भनेर गाउँदाखेरि म पनि 15-16 वर्षको थिएँ पहिला भेटौँला भने मान्छेले सपना देखेपछि पुरा हुने रहेछ अब हामी रोल्पाबाट दिनै काटेर भए पनि तपाईँलाई भेट्न आयौँ प्रत्यक्ष देख्यौँ एकदमै खुसी लाग्यो धेरै धेरै धन्यवाद सहित एकदम मनैदेखि सम्मान छ दाजुलाई अब भेट होला नहोला होइन हाम्रो रोल्पा परे तपाईँको लमजुङ यता काठमाडौँ बसाइ हामी यहाँ आउने पनि वातावरण समय मिल्ला नमिल्ला केही भन्न मन लागेको छ भने भनिदिनुहोस् दाजु है म एकदम आभारी छु अघि नै पनि भनिसक्यौँ गेम सरले हामी सहयात्रा गरेको धेरै वर्ष भयो यो क्षेत्रमा आज उहाँसँग भेट हुने भन्दा भन्दै हामी यो सहयात्रा गर्छौँ भन्दा भन्दै वर्षौँ बित्यो तर यसपालि चाहिँ उहाँले यो जौमिसो मिलाउनु भयो र आज तपाईँलाई भेट्दाखेरिमा म साँच्चै हर्ष विभोर छु किनकि रोल्पा भन्ने बित्तिकै मैले कतिपय साथीहरूलाई भन्छु सुदूरपश्चिम त
आफै त्यसै भइसक्यो त्यो झन् मध्यपश्चिम आफ्नो ठाउँमा आफ्नो किसिमको एउटा परिवेशहरू छन् स्वर्गसरी छन् त्यसैले मैले भन्छु यदि स्वर्ग जाने धोकै छ भने स्वर्गको कुरा गर्छ भने एकचोटि रोल्पा गएर हेर्नु अनि त्यहीँको स्वर्ग भन्छु होइन म त्यो भन्छु त्यहाँ कला संस्कृति हर कुराको चाहिँ एउटा उर्वर भूमि हो रोल्पा त्यति मात्र नभएन धेरै बौद्धिक व्यक्तित्व रहनुहुन्छ रोल्पामा त्यस कारणले कला संस्कृतिको कुरै नगरौँ त्यति माथि छ झन् आज तपाईँहरूसँग भेट्दाखेरि म रोल्पाको डाँडामा बसेर गाइरहेको छु त्यो अनुभूति भयो र यो तपाईँहरूको यो यस्तो सहयात्रा सहकारी भइरहोस् लोक संस्कृति त्यताको यता यताको त्यता गर्न पाइयोस् र समग्र नेपालको लोक संस्कृतिलाई यसरी ल्याउन पाइयोस् भन्न चाहन्छु हजुरहरूप्रति धेरै आभारी छु धन्यवाद धेरै धेरै धन्यवाद दाजु सबैले हेरिहाल्नुभयो सुनिहाल्नुभयो कति राम्रो विचार दाजुको हाम्रो पनि उद्देश्य त्यही थियो नत्र त जुनसुकै विषयवस्तुमा नि गाउन सक्थ्यौँ हामीले ककर बोकेर ल्याउनु रक्सी खानुहुन्न भन्ने थाहा छ हामीलाई तर हामीले त्यो रोल्पाको संस्कृतिलाई देखाउनको लागि यो गरेको थियौँ सबैजनाले भिडियो सेयर गरिदिनु होला भन्दै आजको कार्यक्रम यही बिट मार्न चाहन्छु नमस्कार।